लास्टमा तको लागि साथी तिमीले कति साह्रो मसिनो किन्छ, म त किन्छु नै त्यो त मसिनो त मसिनो त मसिनो म त्यो चाहिँ धेरै लगाएको छैन। अब यसैमा कतिवटा अकबर खोज्ने हो गर्दै लानु पऱ्यो, दुई चार छ आठ दस बाह्रवटा रहेछ है, बाह्रवटा अकबर हुन्छ नि पिरो लाएर बनाएर खाने। अब यसमा म अलिकति लसुन यसो खसालेहरू सरी तेल चाहिँ कम्ती लाउँछ कि लास्टमा सबैबाटै आउँछ कि तेल, अनि फेरि धेरै उयो हुन्छ लाग्यो कि। अब टमाटर एउटा काटेर लगाउँछु अनि बुलु लुलु सुप भयो यति नै, तेल छैन है फेरि साथीले कराईमा कसै टमाटर पनि काटेर लगाइहाल्छ है। कान्छु पनि फेभरेट हो कि यो टाउकोवाला उयो क्या लास्टमा त मिठो लाग्छ मजाले बनाउँछु त्यसपछि लास्ट धनी सोपभन्दा धनी लिन्छ भने काट्दिनु त्यो भएर ल कपाल खर्च चाहिँ मजाले मिठै खाने भएर भएसँग है, यस्तो मिठो हुन्छ है लु अकबर खर्च चाहिँ। बाह्रवटा लगाएको छु मैले यता पनि अकबरै टन्नै ल मजाले बुलु बुलु गऱ्यो अन्त चाहिँ म पाँच मिनटसम्म उमाल्छु। अघि चाहिँ बुलुक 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 उमारेको थिएँ हेर्नुहोस् बिस्तारै सार उयो फ्राई नगरिकन यतिकै हाल्नु बोइल गरेर पानी चाहिँ फाल्छु है म फेरि, फेरि मासु त प्लात्तै भइजान्छ नि भन्ने जस्तो हुन्छ तर हुँदैन, एकचोटि पुलुक्क उमालेर अनि सबै पानी स्वाटै फालिदिएर अनि माथिबाट स्वाट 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 लगाइन्छु कि। ल अब लास्टमा चाहिँ यहाँ धनियाँ काटिरहेको छु, यो धनियाँ चाहिँ स्वाटै लगाइन्छु अनि खानु बस्ने। ल अब चाहिँ माछामा सुप तात्ति पनि सक्यो, अब चाहिँ यसमा अलिकति धनियाँ लगाइन्छु, अलिकति होइन धेरै नै लगाउँछ कि धनियाँ चाहिँ मिठो लाग्छ साग जस्तै हो नि त फेरि गल्छ नि त गरि पनि हाल्छ एकदम मिठो बासना छ यो साग यो धनियाँको त यस्तो मिठो छ कि कहिले त फेरि कस्तो मिठो पाउँदैन बासना भएको नपाएको पाउँछ। ल अब यो बासना पनि भयो अन्त चाहिँ मैले अलिकति बन्दाकोपी मटरको साग करेलाको अचार बनाएको थिएँ आजबाट खानुलाई सुरुवात गरेँ त्यो पनि, कति त मुला कुहिएर गयो नष्ट भयो तर त्यति बचेको चाहिँ मैले बनाएको छु आज खाने अचार। यहाँ पनि टमाटर उयो के अरे अकबर सरी चाहिँ खर्सानी है अचारहरू पनि पिरो ए धनियाँले पुरिएको छ कति त है। ल अब चाहिँ खानु सुरुवात गर्छौँ है, यो चाहिँ अस्ति एकपल्ट बिग्रेको थियो यो के भन्छ मुलाहरू बचेको चाहिँ यो बन्दाकोपी मुला अलिकति करेलाको अचार है आज पिरो चाहिँ पनि लामो खर्सानी लगाएको छु अनि आधी चाहिँ यो के भन्छ जिरे खर्सानी नेपालबाट ल्याएको मिसाएको छु। ल ल अब चाहिँ खानु छ। हेलो हाई नमस्ते ल नमस्ते ल मेरो हजुरहरू आज चाहिँ लाक्स माछा छ अनि यो चाहिँ मेरो अस्ति सरी यो चाहिँ अस्ति मैले त्यो बिग्रिसकेको थियो मेरो मुलाहरू मुलाको अचार बिग्रेको थियो नि त्यसकै उब्रेको धेरै खोर्सानी छ हामीलाई अचार चाहिँ पिरो अमिलो रहेछ क्या अलि नखाऊ होला भनेको थिएँ खासै कस्तो भएछ भनेर खानुपर्नेछ कान्छी वा हो तर कान्छी खर्चा त धेरै पो भइगयो यहाँ पनि खर्च नि खर्च चाहिँ ल साथीहरू चाहिँ अलिक सुप धेरै खान्छ क्या त्यो यहाँ यसमा पनि हालेर लिएर आएको मैले त माछाको फेरि माछाको त मनपर्छ लगाइन्छ ल तेल कम्ती छ अनि सुप ल है टुटु टुटु खाने भने सुप त सधैँ खानुपर्छ क्या अन्त लु खाऊ अचार हालिदिउँ खेके खेके गरेन हालिदेऊ त अलिकति त्यहीँ राख अकबर यहीँ पिरो छ ल किन बरिसक नखानु खर्च नि होइन नि त टन्नै छ नि त पेट दुख्छ दुख्दैन अल्छौँ दुखेको छैन कस्तो सेलरोटी खानुभयो हो है कस्तो सेलरोटी खानुभयो सेलरोटी खाने जस्तो भएछ ल अचार चाहिँ आज त कान्छी त घरमा भाषा आइपुग्छ दुई बजे काम सकिहाल्छ दिउँसै आउँछ घरमा अस्ति अस्ति राति आउँछ भन्थ्यो होइन अब चाहिँ काम चेन्ज गरेछ छिट्टै आउँछ
वाह वाह चल दुई बजे घर आईपुस खाऊ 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 काटा के बना हो यो फेरि यो माछा फेरि फ्राई गरेको होइन क्या पहिला तातो पानीमा बोइल गर्नु बस काटकुट गरेर मजाले केटा काटकुट नगरिकन चाहिँ कसरी बोइल गर्छ दिदी अनि पानी बुलुक्क उता थर्मस उमालेर अनि छट्टो उमालेर यसको अलिअलि कत्ला कुति गरेर फालेर बनाएको अचार सकान थियो सुप त्यसरी हाम्रो चाहिँ भर्दा खाइसक्यो अचार यहाँ राख्ने हो अड्डी यहाँ राख्ने यहाँ राख्ने यहाँ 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 राख्ने सजिलो छ ल ल तुम्लाई हेर्नु मलाई साँझ त्यो फेरि भात पनि बिरालो लाउन सक्छ मिठो हुने क्या माछा नि त्यो त फलमास बनाएर ठक्रौँ खानु भन्दा ओ यो गएको रेखा झन् के भन्यो अलिअलि मिक्स भएको घटी घटी त मिक्स भएको होइन टाउको त भइहाल्छ नि होइन टाउकोहरू सिलगढी भयो भा राति प्याज टुक्नु पर्नेछ बुझिहाल्छ काट्नु सही चक भएछ ल अर्को पऱ्यो मुख आउँछ नि टोक्छु भन्दै ल्याउँदै थियो तिम्रो अगाडि अर्को अत्याधिक मात्रामै पिरो छ बन्दको बिलाउँदा कति मिठो भएको छ अरे ढिलो भएको क्या दिदी सक भयो दाजु अमिलो जस्तो अचार है यता नेपालको जिरो खर्च नि अब घाम लाग्दैन होला नदिएर बन्दले सुकाउन लाइदिनु पर्ला मिठो हुन्छ बन्दको नि अस्ति त्यत्रो अचार मुलाको मुला त्यति धेरै थियो मलाई त्यो मुला काट्नलाई 3 घन्टा जस्तो लाग्छ होला धन्यवाद 3-4 घन्टा जस्तो लाग्यो सब बिग्रेर बत्तीमा यो अचार कति खाँदा पनि केही हुँदैन उयो हो नि त ओली ओली भएको स्वास्थ्य हुन्छ मैले यो अचार खान्छु भने छोरा सोचेको भए मैले अकबर लगाउँदिन्थेँ नि अकबर जान्छ राख्दाखेरि रहन्छ नि त मिठो लाग्छ चाहिँ काँडा पनि छान है त धेरै काँडा त हुँदैन फेरि तर मासु जस्तो हुँदैन यस्तो मिठो रहेछ टाउकोबाट भन न यत्रो खोर्सानी खानु अब त्यत्रो खोर्सानी हालिदियो थियो बन्द त ल्याउँछु म एउटा राम्रो लाग्छ त अब एउटा ल्याएर लाउनु पऱ्यो मिठो राम्रो छ दुम्बाले पनि सुक्छ नि त ओइली नै त हो
पहिला साल फुलकोपीको लाग्थ्यो मजाले खायौँ राम्रो सुकायो भने त लामो समय टिक्छ नि त अनि तुरुन्त लगायो आज काटेर भोलि सुकाएर लगायो भने त चाँडो खानुपर्छ फुलकोपी पनि मिठो हुन्छ हौ कान्छे कामबाट छिटो आयो अनि म त लुगाहरू मिसिनमा धुँदै थियो अनि टाइम छैन नि त बनाउनु मेरो लुगा धुनु पऱ्यो सफा गर्नु पऱ्यो उयो बनाएर खाऊ चाउचाउ किम्ची चाउचाउ छ क्या कोरियन कस्तो मिठो हुन्छ त्यो पनि अब यो अहिले भाखानु छ म त तपाईँसँगै भाखानु पर्खेको उसले फेरि त्यो खायो भने खाँदैन नि त भात उयो भनेको चाहिँ म भाखान्छु भनेर भाखानु बसेको क्या त्यो दिदीले पनि छिटो छिटो गरेँ क्या लुगा सुगा टङ टङ टुङ्नु सुगा आएर स्वाक ओ माई गड अब छिटो आउँछ कि घरमा म पनि छिटो आउँछु पहिला त ऊ ढिलो आउँथ्यो अन्त सजिलो भएछ अब मिठो भयो कान्छी थियो माछा तातो होला नि खानु त नि बडो पिरो भयो अब घर जाने खाना साथी निचार्छु मेरो खर्च चाहिँ नखाने अकबरी त यो नेपालको उयो पनि भयो कि जिरा खाँदा नि बेस पिरो भयो मिठो भयो है ल ल साह्रै मिठो भयो टेस्टी भयो तर मसला दारे गरेर मिठो खाने त मन पर्दैन हामीलाई त साह्रै मनपर्छ यस्तो चाहिँ तनरङ तुन कपडा कुखायो मेरो आमाले भन्नुहुन्छ तैँले पर तरकारी त खान्न मात्र भन्छ अझै भन्दै हुन्छ मेरो अन्तर पनि सोधेको मम्मी सिलो आयो भने पकाएर दिन्छ तपाईँलाई के खानु मनपर्छ त्यसले पका त नखाने म त सबै सेतो पाउँछ सेतो पकाउँछ अरे मम्मीलाई कस्तो रातो खराउनु पर्छ अनि उसलाई पर त्यसले ऊ पर उफ्रिने गरी अरू अरू चाहिँ यस्तो त्यस्तै हो कुखुरा चाहिँ माछा खाँदा खानुहुन्न अन्डा खानुहुन्न अनि उहाँले खाने मासु त पट्टटट गरेर पर पर्छ उफ्रिनु पर्छ अनि मेरो मारे बहिनीहरू त त्यसरी बनाइदिन्छ म त्यसरी बनाउँदिनँ कहिले पनि कहिले कहिले खानु मलाई त अलग पर्यो न त्यस तान्दा तुर्नु स्वास्थ्यलाई राम्रो हुन्छ नि यस्तो खानुपर्छ त यो तेल पनि कम्ती खर्सानी लोएन सुप्लाइन्छ अझै वाउ लु कान्छी भाषा खानु त पिउ त माछाले त धने चाहिँ मस्ट आइन नि सोपभन्दा पनि धने मिठो हुन्छ क्या के फाल्छ घोटाघोटा कस्तो पिरोले
टाउको जरा सबै चिलायो किन पनि अनि यस्तो छ त मासन भएको धनिया हो त उही अगर पऱ्यो हालिदिनु मलाई मेरो सबै चाउको चिलायो यता फ्यालो चिसो लिएर पिरोले उयो खाने यहाँ हालिदिउँ बजारमा नै नै यहाँ त्यो बजार त अब राख्नु मिल्दैन फाल्टै राख्ने हो नि त यस्तो पिरो भयो क्या ल खानु तिमी खाऊ न यसमा ल तपाईँ हालिदिउँ यसमा तिमी पनि खाऊ न तिमी चाहिँ के त्यसमा हाल्छौ जुन चाहिँ धन्यवाद धन्यवाद अचार त सक्नुहुन्छ खानु पिरो छ फेरि सुपाउनु त्यसै पिरो अचार खानु नै नै पिरो भएको छ धेरै यसो पनि पिरो छ नि यस्तो अचार अकबरे एउटा माछा खाउँ त खान्छु नाइ म त खान्न खाउ ल यत्रो बटुवाको एक बटुवा सुप न साह्रै मनपर्छ हौ सुप सय मिठो भन्छ फेरि पिरो भएर तिमी कति खाएको अचार सबै खाइदिउँ न सक्छ नि त खर्च उता फ्यालिदेऊ रानी राख्नु मिल्दैन माछा पनि खान्छ एक भाडा खायो दुईजना कस्तो मिठो भयो हो फेरि लास्ट माछा हामीले नखाएको थुप्रो भयो क्या थुप्रो पहिलामा कति खाइरहेको थियौँ ल मजा लगायो काँक्रो
अलि यहाँ पिरो कम लगाएर यो अन्डा खाने कोसिस गर्नु पर्ने थाहै भएन तर सुपमा पिरो भएर सय मिठो पर्छ नि दिदी चट्ट मिलेको छ अनि यो अचार खाइसकेको थियो नि त यता पिरो भयो त्यता पिरो खान सकेन नि त ओ माई गड प्रभु सय मिठो भयो सकेको या अलिक लगाइदेऊ त्यो टाउको करक करक खाऊ न टाउको ऊ त टाउको लु बाबा बाबा नकान्छु प्लिज प्लिज हो त्यो टाउको चुस्दैन खान्छु तिम्रो त फेभरेट हो त मेरो पनि बेस्ट फेभरेट हो टाउकोमा कस्तो मिठो रस हुन्छ नि यो छ नि टाउको त टाउकोहरू त होइन है एउटा टाउको छ टाउको यहाँ छ त्यही टाउको मजा खानु भयो अगाडि खसानतिर भयो सही मिठो भयो तर ल मेरो हजुर बिस्तारै खान्छ खान्छ उ त्यो नि हड्डी चुस्छ अब तपाईँहरूसँग चुट्छ मिठो भयो एकदमै चङ्क भयो है अलिक त्यसमा चाहिँ 12-13 अगोबाट लगाएको र उसमा पनि पिरो भएको भएर अब चिप्लिन्छ नि देखाउनु मिल्दैन है तपाईँ भन्नुहोस् न सबै अचार छानेर खोर्सानी अझै खोर्सानी त कति खाइयो है निजार्दै यहाँ खाँदै खोर्सानी त त्यसको रस रस निजार्दै खाँदै ल तपाईँहरूसँग चुट्छ मिठो भयो एकदमै चङ्क भयो है तेल पनि कम्ती मर मसला कटाकुटु घपै खाइहालेको काँक्रा मिठो भयो ल तपाईँसँग चुट्छौँ खाजा दस भने तपाईँसँग माफी चाहन्छौँ है हजुरहरू जो चाहिँ हामीलाई लाइक गरिदिनु भएछ कमेन्ट गरिदिनु भएछ सब्सक्राइब गरिदिनु भएछ अनि बेल आइकन बजाइदिनु भएछ सम्पूर्ण परिवारलाई एक मुठा धन्यवाद दिँदै तपाईँहरूसँग चाहिँ अब हामी दुईजना तपाईँसँग बिदा हुन्छौँ है हजुरहरू चाओ।